हेलो एवरीवन, वेलकम बैक। आज हमें फिर भोलोमेट्रिक एनालिसिस को न्यूमेरिकल सल्व गर्छौं र भिडियो अपलोड गर्नुमा लेट भयो किनकि मेरो मोबाइल बिग्रिसकेको छ। अहिले म आफ्नो साथीको मोबाइलबाट सुट गरिरहेको छु र यो क्वेशन हामीलाई अशोक चौधरीजीले कमेन्ट गर्नुभएको छ कि 2073 सेट सी क्वेशन नम्बर 24 भनेर कमेन्ट गर्नुभएको छ र यो क्वेशन मैले यहाँ आफ्नो कपीमा सल्भ गरिसकेको छु। मसँग अस्मिताको ओल्ड इज गोल्ड छ भनेर मैले यहीँबाट क्वेशन सारेको छु। यसमा के भन्नु छ कि 500 cc अफ 2N Na2CO3 आर मिक्स विथ 400 cc अफ 3N H2SO4 एन्ड द भोल्युम वाज डाइलेटेड टु 1 लिटर। विल द रिजल्टिङ सल्युसन एसिडिक, बेसिक अर न्युट्रल? अल्सो क्यालकुलेट द मोलारिटी अफ द सल्युसन। सबभन्दा स्टार्टिङमा म के भन्छु कि यो सबभन्दा के छ कि एउटा प्याटर्न हो। यस्तो क्वेश्चन हामीलाई धेरै सोध्छ, एसिडिक, बेसिक अर न्युट्रल भनेर धेरै सोध्छ। त्यसै कुरा हामीले एउटा मेन यसको मेन प्याटर्न हामीले बुझ्नु पऱ्यो है। र यस्तो यो क्वेस्चन सल्भ गऱ्यो भने हामीले हाम्रो ओल्ड इज गोल्डमा सोधेको क्वेस्चन धेरै सल्भ गर्न सकिन्छ। त्यसैको लागि हामीले यहाँ क्वेस्चनमा के भन्दछ कि रियाक्सन भएर चाहिँ के Na2CO3 प्लस H2SO4 कार्बोनेट रियाक्ट हुँदाखेरि इट विल गिभ साल्ट प्लस वाटर प्लस कार्बन डाइअक्साइड। अब यो इक्वेसन ब्यालेन्स गर्नु पऱ्यो भन्दाखेरि हामीलाई यो इक्वेसन अलरेडी ब्यालेन्स नै छ। यो इक्वेसन अलरेडी ब्यालेन्स नै छ। अब हामीले यहाँबाट के हेर्न सकिरहेको छौँ कि 98 ग्राम अफ H2SO4 अनि यो के छ हामीलाई Na2CO3 के हुन्छ कि 106 ग्राम हो नि। यति कुरा हेरिरहेको छु किनकि वन मोल भनेर हेरिरहेको छु। हामीले त यस्तो लेख्न पायो, हामीले मोल कन्सेप्ट पनि पढ्छौँ। तर अब हामीले क्वेसनमा हेरौँ त क्वेसनभन्दा अगाडि म के भन्न चाहन्छु कि हेर्नुहोस् त यो जस्तै यसलाई हामीले यसो लेख्नु पायो भने कि 106 ग्राम अफ Na2CO3 रिक्वायर्ड्स REQIRS रिक्वायर्ड्स 98 ग्राम अफ H2SO4 फोर कम्प्लिट न्युट्रलाइजेसन। यति कुरा लेख्न पायो अनि मैले यो के भन्न खोजिरहेको छु कि हामीले हेर्नुहोस् त यहाँ 98 र 106मा कुन ठुलो छ? ठुलो भन्दाखेरि 106 छ। त्यही 106वालाले हामीले अगाडि लेख्यो भने हामीलाई के हुन्छ कि सरासर मिल्दै जान्छ। त्यो अर्को कुरा अर्को प्याटर्नबाट जाँदा पनि मिल्छ। तर यस्तो गर्दाखेरि के हुन्छ कि हामीलाई कन्भेन्सियल हुन्छ कि। जस्तै मैले यहाँ यस्तो पनि लेख्न सक्छ कि 98 ग्राम अफ H2SO4 रियाक्ट्स विथ 106 ग्राम अफ Na2CO3 ठ्याक्कै उल्टो गरेर लेख्दा त पनि पुग्थ्यो। तर मैले किन लेखेको यस्तो, ताकि हामीले इजी होस्, त्यति दिमाग खर्च नहोस् र टाइम पनि सेभ होस्। अब हेर्नुहोस् त हामीले यहाँ के गर्यो कि सबैले वेटको टर्ममा लाग्यो, तर हामीलाई क्वेसनमा के छ भोल्युम एन्ड नर्मालिटीको टर्ममा छ। र हामीलाई के छ कि भोलोमेट्रिक एनालाइसिस गर्दाखेरि हामीलाई के हुन्छ सबभन्दा गोल्डन फर्मुला W=NeV/1000। यो फर्मुला हामीलाई बिर्सनु पर्दैन। अब हामीले यही फर्मुला युज गरेर यो Na2CO3 यो रियाक्सनमा कति छ त्यसको वेट निकाल्छ। त हामी यहाँ लेखौँ 4Na2CO3 यो कुरा लेखौँ। हेरौँ त भोल्युम मैले डाइरेक्टै V1 लेख्छु है, तपाईँले भोल्युम कोस्टमा त्यस्तो लेख्नुहोस्, तर म यहाँ डाइरेक्टै भी लेखिदिन्छु है। V1 लेख्यो, भोल्युम इक्वल्स टु 50 cc अनि नर्मालिटी N1 इक्वल्स टु कति भयो हामीलाई 2N। अनि हामीलाई यो त 2N भयो। त्यसपछि हामीलाई W इक्वल्स टु के हुन्छ कि NeV/1000। तर हामीलाई यहाँ के छ N1V1 छ। सरी मेरो डट पेन पनि ल N1V1 छ। यो N1V1 छ भन्दाखेरि N1 कति छ 2 × अनि यसको इक्विभेलेन्ट वेट कति हुन्छ हामीलाई 53 × भोल्युम कति छ 500/1000। दुईवटा 0, 5 × 10 यो 10 काट्यो भन्दाखेरि 53 ग्राम आयो। अनि फेरि यहाँ 4H2SO4 हामी लेखौँ त भोल्युम कति छ हामीलाई दिएको, भोल्युम कति छ एक म डट चेन्ज गर्छु, भोल्युम कति छ हामीलाई 400 cc अनि नर्मालिटी कति छ हामीलाई 3N। देयरफोर W इक्वल्स टु NeV/1000। नर्मालिटी 3 × इक्विभेलेंट वेट H2SO4 को 49 × भोल्युम 400/1000। अनि कति आयो हामीले 49 × 4 × 3 इक्वल्स टू डिवाइड बाई 10 इक्वल्स टू 58.8 ग्राम। अब हामीले हेरौँ त हामीले यहाँबाट यो इक्वेसनबाट हेर्दै जान्छ। यो इक्वेसनबाट हामीले के हेरेका छौँ कि 106 ग्राम अफ Na2
CO3 NH2CO3 requires कति 98 ग्राम अफ H2SO4 फोर COMPLETE कम्प्लिट न्युट्रलाइजेसन NEUTR कम्प्लिट न्युट्रलाइजेसन अनि 1 ग्राम अफ NH2CO3 requires कति 98 बाई 106 ग्राम अफ H2SO4 फोर कम्प्लिट न्युट्रलाइजेसन विच इज इक्वल्स टू अब हेरौँ त अब हामीलाई यो क्वेसनमा कति दिएको छ 53 ग्राम हामीले यो 500 सिसी र 2 यनको मिनिङ के छ हामीलाई 53 ग्राम निकालेको होइन त्यसैको लागि 53 ग्रामले कति रिएक्सन गर्छ 53 ग्राम अफ NH2CO3 रिक्वायर्स कति 98 बाई 106 इन्टु 53 ग्राम अफ H2SO4 फोर कम्प्लिट न्युट्रलाइजेसन फर कम्प्लिट न्युट्रलाइजेसन अब यसको क्यालकुलेसन गर्दाखेरि हामीलाई कति आउँछ त्यो पनि हेर्दौँ कति हुन्छ भन्दाखेरि 98 इन्टु 53 बाई 98 इन्टु 53 बाई 106 विच इज इक्वल्स टु 49 ग्राम विच इज इक्वल्स टु 49 ग्राम अफ H2SO4 फोर कम्प्लिट न्युट्रलाइजेसन फर कम्प्लिट न्युट्रलाइजेसन यति कुरा तपाईँहरूले बुझ्नुभयो यति कुरा त बुझ्नुभयो अब हेरौँ त हामीले सबसे सरी यो 49 हो 49 ग्राम अब हेर्नुहोस् त 49 ग्राम अब हेर्नुहोस् त 53 ग्रामले कति खाइरहेछ 49 तर हामीलाई यो क्वेसनमा के भनिरहेछ कि 400 सिसी अफ 3N यसको मिनिङ के छ कि 58 ग्राम त हामीले कुरा के बुझ्नु पऱ्यो कि यो 53 ले के गर्यो कि 49 नै खायो तर क्वेसनमा के छ 58.8 ग्राम छ भन्दाखेरि एसिड यो एक्सेस छ बुझ्नुपर्ने कुरा क्लियर यो कुरा बुझ्नु भने जस्तै यो क्वेसनको अनुसार हामीले दिएको छ 53 ग्राम र 58 ग्राम तर हामीले रियाक्सन गरायो भने के भयो कि 53 ग्रामले के गर्यो कि 49 ग्राम मात्रै खायो तर टोटल भोल्युम यसको टोटल वेट कति छ 58.8 ग्राम म त्यही लेख्छु कि टोटल वेट अफ H2SO4 इक्वल्स कति छ हामीलाई 58.8 ग्राम अनि वेट अफ H2SO4 that took part in reaction for neutralization kati bhayo hamile 49 gram so remaining weight of H2SO4 because kati bhayo hamile 58.8 minus 49 ग्राम हो चीज इक्वल्स टू कति भन्छ हामीले 8.9 कति भयो हामीलाई 9.8 ग्राम यो हामीलाई आउँछ के रिमेनिङ H2SO4 सो द SOLUTIO सोल्युसन विल बी ACIDIC म यो स्टेप एकचोटि अझै भनिदिइरहेको छु हेर्नुहोस् त हामीले यो क्वेसनमा के गर्न छ कि 500 सिसी अफ 2N रियाक्ट्स विथ 400 सिसी अफ 3N हामीले यो 500 सिसी अनि 2Nलाई युज गरेर हामीले के गर्यो कि NH2CO3को वेट निकाल्यो अनि फेरि यसको पनि 400 सिसी एन्ड 3N अफ H2SO4 युज गरेर यसको वेट निकाल्यो र हामीले के गर्यो कि यहाँ इक्वेसन लेख्यो र इक्वेसन लेखेर हामीले के पत्ता लगायो कि मेन इक्वेसनमा के लेख्यो कि 106 ग्राम अफ NH2SO3 रियाक्ट विथ 98 ग्राम अफ H2SO4 भनेर रियाक्सन लगायो अनि गर्दाखेरि हामीले के पत्ता लगायो कि 53 ग्रामले के गरेछ कि 49 ग्रामसँग रियाक्सन गरिरहेछ तर हामीलाई क्वेसनमा त यो 58.8 ग्राम छ भन्दाखेरि क्वेसनमा बढिदिएको छ तर रियाक्सनमा पार्ट कति लिइरहेछ 49 ग्राम मात्रै लिइरहेछ त्यही भएर हामीले यहाँ के गर्यो कि कति बाँकी बस्यो त्यो निकाल्यो र यो बाँकी बस्नुको मिनिङ के हो कि 58 ग्राम के छ सरी 9.8 ग्राम के छ एक्सेस सो अनि यो एक्सेस के को हो एसिडको सो द सोल्युसन विल बी एसिडिक अनि अब हेरौँ त यो क्वेसनलाई फेरि के भनिरहेको छ कि द भोल्युम वाज डाइल्युटेड टु 1 लिटर अब म तपाईँलाई इक्जाम्पलमा भनिरहेको छु हेर्नुहोस् त यो सोल्युसनमा यो बिकरमा के छ कि 9.8 ग्राम H2SO4 छ सबै रियाक्सन न्युट्रलाइजेसन रियाक्सन भएर हामीलाई कति यति बाँकी छ र यसमा के भनिदियो कि 1 लिटरसम्म डाइल्युट गरिदियो यसको मिनिङ के भयो कि 1 लिटरमा कति ग्राम छ 9.8 ग्राम सो हामी यहाँ के लेखौँ कि इन 1 लिटर एमाउन्ट अफ H2SO4
इक्वल्स टू कति हुन्छ हामीलाई 9.8 ग्राम देयरफोर ग्राम पर लिटर इक्वल्स टू कति भयो हामीलाई 9.8 यता केही हुँदैन युनिट बुझ्नु भने किन कि एक लिटरमा कति छ 9.8 ग्राम छ यो कुरा बुझ्नु भने यो कुरा हामीले मेन बुझ्नुपर्छ अनि वी नो हामीले क्वेसन के सोधेको छ फाइन्ड द मोलारिटी हामीलाई के थाहा छ कि ग्राम पर लिटर इक्वल्स टू MOLARI टु मोलारिटी इन्टु मलिकुलर वेट र सोल्युसन के छ हामीलाई एसिडिक छ भन्दाखेरि हामीले यहाँ H2SO4 को मलिकुलर वेट राख्नु पर्यो होइन त ग्राम पर लिटर हामीले कति छ 9.8 इक्वल्स टू मोलारिटी इन्टु मलिकुलर वेट 98 देयरफोर MOLARI टु मोलारिटी इक्वल्स टू 9.8/98 व्हिच इज इक्वल्स टू 0.1 मोल हामीलाई आउँछ यति आन्सर 0.1 मोल हामीलाई यो आन्सर आउँछ अनि हामीले यो न्युमेरिकल सोल्भ गर्न सक्छौँ आई होप तपाईँले यो न्युमेरिकल बुझ्नु भएको होला तपाईँले कुनै पनि पोइन्ट बुझ्नु भएन भने हामीलाई यहाँ कमेन्ट गर्नुहोस् त्यो पोइन्टकोमा अनि म तपाईँलाई डिस्कसन गरेर भन्न सक्छु ट्राई गर्छु अर्को न्युमेरिकल पनि सल्भ गर्छु म एकचोटि अझै एकचोटि सर्टमा रिफाइज गरिदिन्छु है हामीले क्वेसनमा के भनिदियो कि हेरौँ हामीले यो यो कुरालाई यसरी सिम्पली बुझौँ कि यो दुइटा 500 cc अफ 2N को मिनिङ के भयो 53 ग्राम थियो अनि 400 cc अफ 3N को मिनिङ के भयो यति 58.8 ग्राम थियो अब यहाँ हेरौँ यो क्वेसनमा के भनिदियो कि यहाँ 53 ग्राम अफ Na2CO3 थियो अनि यहाँ 58.8 ग्राम अफ H2SO4 थियो र दुवैमा रियाक्सन गरायो र यो दुवैमा रियाक्सन गरायो भने हामीले के हो कि 49 ग्राम अफ H2SO4 मात्रै खत्तम भयो र मात्रै खत्तम भयो भने बाँकी कति बस्यो बाँकी 9.8 ग्राम अफ H2SO4 बाँकी बसिहाल्यो र यो बाँकी बसिहाल्यो त्यसको मिनिङ के भयो कि यो सोल्युसन एसिडिक भइहाल्यो र एसिडिक भएपछि हामीलाई यो फर्मुला यसरी छँदैछ आई होप तपाईँले बुझ्नुभएको होला अनि म अर्को भिडियोमा भेट्नेछु तलसम्मको लागि बाई बाई